सानोको मम्मी खोइ मम्मी खोइ तिम्रो खै के गरेर बसेको तिमी आज बाबासँग ल भन त यहाँ कति बेर भइसक्यो तिमी र हामी बसेको है अहिले लगभग 5:15 भनिसकेपछि लास्ट फोन कल यहाँ रोकेपछि मैले काजीलाई गरेको 45 बाटोलाई 15 भनौँ न कति भयो यता 15 यता 15 आधी घन्टा भयो गाइस फाइनली अमृताले इन्टरभ्यू लिने नै ठान्यो अब ठानिसकेपछि केही लाग्दैन तपाईँलाई थाहा छँदैछ म आएँ तर अब उसलाई पनि सजिलो होस् अनि त्यहाँ माथि काम छिटो होस् भन्ने हिसाबले चाहिँ बाबुलाई मैले यहाँ हेरिरहेको छु उसले चाहिँ इन्टरभ्यू दिइरहेको छ अनि यहाँ बाबु चाहिँ मजाले चिच्याउँदैछ अघिदेखि के हो के छ ल भन्नु भने भन तिमीलाई चिच्याउँदैछ मस्त मस्त फाइनली यसरी राखिदिएको अनि बल्ल अलिकति ठिक्क भएको छ न त यता गरेर नहुने उता गरेर नहुने मम्मीले इन्टरभ्यू लिइन्जेल छोरोको हेर्नुहोस् एक्टिभिटी यहाँ भनेर भनिदेऊ न भनिदेऊ भने ल ल ल ल ल तारै हो तार छैन नि त छोरा टोकिन्न नि त त्यो त अहिले चाहिँ हामी रातो पुलमा छौँ होइन बस्दा बस्दा मलाई गर्मी पनि भइसक्यो अल्छी पनि लागिसक्यो गाइस भ्लगलाई माया गरिरहनु भएको छ प्रम्स किचन पनि रोक्यो अहिले केही समयलाई यसै नेक्स्ट सिजन फेरि पनि आउँछ दमदार कन्टेन्टका साथ होइन छोरा पनि अलि हल्का ठुलो हुँदै जाला कि त्यति जेलसम्म अलिक कामहरू गर्न सजिलो पनि हुन्छ अहिले त यहीँ छ अब सबै चिज म्यानेज गर्दै के कसरी गइरहेछ जान दिँदैछौँ एउटा जिन्दगी भनेको यात्रा रहेछ जिन्दगी भनेको एउटा यात्रा रहेछ यो यात्रामा सहयात्रा कोही सानोको भूमिकामा कोही ठुलोको भूमिकामा तिमी बाबासँग इन्जोय गर्छौ कि मम्मीसँग एक्लै बस्दा तिमी बाबासँग एक्लै बस्दा इन्जोय गर्छौ कि मम्मीसँग के बोल्न खोजेको तिमीले भन त बाबालाई बुझाउ ठ्याक्कै बुझाउ न भनेको के हो नभन्ने छोरा यो हाँस्ने समयमा एकदम बेस्ट हुँदो रहेछ एउटा लाइफको अचिभमेन्ट भनेको लाइक सेनिटाइजर पाएर छोरोले झन् मुखमा हालेको त्यसको त्यही भएर बट्टल आउनुपर्छ है छोरो तिमीले त भ्याइ पनि सकेको थियो यार पर्ने तिमी मान्छे कडा हो नि छोरो तिमी मान्छे लास्टै कडा हो नि के गर्ने ल भन नि त म खिचिदिन्छु त तिमीलाई म खिचिदिन्छु गर्ने के भनौँ खानै पो खोज्छ त सोल्टीले खानु मिल्दैन बाबा खान मिल्दैन यो गोप्रो खानको लागि होइन गोप्रो खिच्नको लागि हो खफर खिच्ने खफर खाने
ख आउँछ तर सेम चाहिँ होइन है ल फाइनली मम्मी इन्टरभ्यू लिएर आउनुभयो छानुले के खानुभयो दही खानुभयो अनि कस्तो भयो त्यो इन्टरभ्यू कस्तो पाउनु भयो होइन उहाँहरू चाहिँ रमाइलो हुनुहुन्थ्यो है अब मैले चाहिँ धेरै उहाँहरूसँग भेटघाट नभएको मान्छेहरू हुनुहुन्छ नि त 3 वर्ष अगाडि चाहिँ उहाँ दिदीको इन्टरभ्यू लिएको थिएँ अनि अहिले लिँदा चाहिँ धेरै चाहिँ म अपडेटेड थिएन उहाँहरूसँग तर गीतहरू चाहिँ हेरिराखेको हो रमाइलै भयो त्यसो रमाइलो भएको छ भिडियो भन्नाले थाहा छैन भिडियो त कस्तो भयो मैले चाहिँ इन्जोय गरेँ फेरि काम गर्छु भनेर सुरु गरेको छ अब यो एउटा ड्युटी लाग्नेवाला छ मेरो के हुन्छ हेरौँ अब अगाडि हेर्दै गरौँ है त्यसो थ्याङ्क यू सो मच हजुरलाई थ्याङ्क यू भनेर ए हो र गाइस वेलकम टु पिआरडी प्याकेज र यस दिस इज योर बोय प्रदीप वास्तुला हियर आज हामी आइसकेका छौँ द पिक डिजिटल रेकर्डिङ स्टुडियो जहाँनिर चाहिँ हामीले एउटा अहिले नयाँ एक्चुअली यो कविता वाचन हो तर यसलाई गीतको हिसाबले ऱ्यापको हिसाबले पनि प्रस्तुत गर्दैछौँ यसका सङ्गीत संयोजक यहीँ साथमा हुनुहुन्छ सन्दीप कार्की सबैलाई नमस्ते यो ट्र्याक सुनिसकेपछि यो गीत अरेन्ज गर्दाखेरि के लाग्यो त्यो सन्दीप अब ट्र्याक सुनिसकेपछि अहिले नै त त्यस्तो नभनौँ होला होइन सुरुमा के गर्दाखेरि उत्साह थियो कि यस्तो खाले लिरिक्समा यस्तो केही गरौँ भन्दाखेरि अब पहिला गीतहरू गरिरहेको यस्तो दामी दामी हिट गीतहरू दिइसक्यौ तिमीले होइन यस्तो भनौँ राम्रो भनौँ राम्रो गीत हिट पनि राम्रो पनि मेरो फिल्मको त सबै प्रायः हिट छ अनि तिमीले सबै गरेछौ त्यसको म्युजिक अरेन्ज होइन त्यो तिमीलाई हिट त भन्नै पऱ्यो नि होइन तर राम्रो गरेर त हिट हुने अफकोर्स अनि यो चाहिँ अलिकति फरक प्याटर्न भयो होला अब खालि लिरिकल जस्तो छ पोएट्री जस्तो छ होइन के फिल भएको थियो गर्दाखेरि रमाइलो भएको थियो अब यो अलिकति एउटा लिरिकल होइन त्यो पनि एउटा कस्तो भने छन्दहरू एउटा जुन यो साहित्यमा हाम्रो जुन छन्द मिलाउने हुन्छ धेरै तरिकाको छन्दहरू हुन्छ त्यो छन्दमा एउटा ठ्याक्कै टिपिकल त्यो नाम आएन तपाईँलाई अझै त्यसो ज्ञान छ त्यो छन्दमा लेखिएको यो गीत यो शब्दलाई हामीले अलिकति म्युजिकल गरौँ विदाउट कम्पोज पनि जस्ट एउटा फिललाई लिएर फिलले पनि एउटा भाइब्स क्रिएट गर्न सक्छ र शब्दले मात्रै पनि भाइब्स क्रिएट गर्न सक्छ भन्ने फिल भएर मलाई यो गीतमा काम गर्न मन लागेर एकदमै truly it's a privilege to be working with Sandeep, such a talented artist and musician हैन त्यहाँमाथि अब यो लिरिकल हो पोएट्री हो तपाईँले थाहा पाउनुहुन्छ कस्तो हुन्छ के हुन्छ भनेर इज डन इट सो वेल अब त्यसको बारेमा अझै आइ पनि रहन्छ खिचेर सो देखाउनको लागि चाहिँ माई होमी दिनेश काजी यहाँ चिया खाँदैन चिया कस्तो छ सोल्टी चिया गुलियो लास्ट गुलियो मजा आउँछ चिसो चिसो मौसम होइन सही हो ब्याट्री कतिको छ हामीसँग क्यामेरामा टन्नै छ हो टन्नै ल सही अब हामी मेकिङ पनि खिच्छौँ होइन ल हल्का अब रमाइलो बनाउने काजेको छ त्यसै गरी हाम्रो दिनेश दाइ हुनुहुन्छ हाम्रो अब अहिले अलराउन्डर होइन तपाईँ अलराउन्डर त नभनौँ त्यही आफ्नै पेसालाई मात्रै निरन्तरता होइन यहाँनिर स्टाफलाई पनि उ गरेर हटाएको छ अब यो लकडाउनले गर्दा स्टाफ चाहिँ अहिले भ्याली बाहिरै छ ल्याउन अलिक कठिनाइ भएर अब यो सिस्टम भएपछि फेरि स्टाफ सहित ल गरौँ है त तपाईँको यो द पिक डिजिटल रेकर्डिङ स्टुडियोमा र म चाहिँ फर्स्ट टाइम गर्दैछु होइन यहाँनिर रेकर्डिङ एक्साइटेड छु सरस्वती माताको आशीर्वाद लिउँ सबैजना मिलेर ल गीत सुरु गरौँ है त आज श्रावणको पहिलो सोमबार जय भोलेनाथ शम्भो भाइरल बाबाको रेकर्ड गरेको रे लाइभ ड्यामेजको गीत सो यहाँबाट लोड सेडिङले अलिकति क्यु दिने रेकर्डिङ चाहिँ त्यहाँबाट होइन ल हेरौँ के हुन्छ इन्जोइङ द टी सकिन लाग्यो अब जाने रेकर्ड गर्नलाई अल द बेस्ट कुन चाहिँ हाँस्नुभयो भुसुना भन्ने बित्तिकै मलाई सोधे हो पनि ब्याकअप सार्ने बेलामा सर यो गीतको खास नाम चाहिँ के रे सर मैले अब के राखौँ त फाइल टाइम भने भुसुना भन्नुभयो ल भुसुना ब्याकअप भनेर राख्दैन
कोरोना पनि एउटा भुसुना होइन त ब्याक्टेरिया होइन अहिलेको कम डेन्जर छ यो वर्ड किबोर्ड होइन भुसुना किबोर्डले काम गर्छ भुसुना एउटा सानो भुसुना पनि तर कति पछाडि डेन्जर के एउटा स्लोगन पनि चाहिन्छ भुसुना द भाइरस त्यो भुसुना फुल्न उड्यो ए तिम्रो र मेरो एउटै मिल्दो रहेछ यार मास अलि धेरैको मिल्छ ल त लागौँ है त कपी हुँदैछ साथी जिग्री फ्लुट हामीलाई को आउने भनेर यस्तो सस्पेन्समा राखेको होइन ल राजा ल सन्जिललाई भेट्न पायो ल फ्लुटिस्टले सुन्दै हुनुहुन्छ सन्जीव धेरै पुरानो साथी हेलो आज सोमबारको दिन शिवजीलाई दुध चढाएर आएको होइन ताण्डवै हान्न पाइएछ म्युजिक अरेन्जर एन्ड काउन्सिलर ओके कसैलाई प्र्याक्टिस पनि चलिरहेको थियो सही हो दामी आइम रियली एक्साइटेड अबाउट दिस एक्चुली एक्साइटेड भन्दा पनि अब तपाईँलाई थाहा भइसक्यो होला यो टाइटलको नाम चाहिँ भुसुना हो होइन कतिलाई वियर्ड पनि लाग्ला अब कसरी सन्दीप चाहिँ हाम्रो म्युजिक अरेन्जर साथै काउन्सिलर पनि आज हामी यो रेकर्डिङ सुरु गर्न गइरहेछौँ है हाम्रो आदरणीय दिनेश राजबाग दाई हामी द स्टुडियो पिकमा छौँ एकदमै हाम्रो अग्रज दाईहरूको साथ आशीर्वादले हामी अब यहाँसम्म पुगिरहेछौँ अब यो गीतको मिक्सिङ मास्टरिङ पनि सबै दाईले नै हेर्दै हुनुहुन्छ हामी अडियोमा छौँ उता सञ्जीवजी मिजु मैले नाम काटी होइन हुनुहुन्छ उता अब एउटा सानो यो एक्सपेरिमेन्टल म्युजिक गर्न गइरहेछौँ सही हो दामी ल अब चाहिँ यहाँनिर ल हामी रेडी छौँ होइन अब चाहिँ अब होइन अब भुसुना भनेर है अनि त त्यो लगन होइन अरू पनि बाँकी छ भइहाल्यो नि ठिकै छ यहाँ नि ऊ बजाएको त भइहाल्छ नि होइन
हुन्छ। हुन्छ, त्यो आधीसम्म हेरौँ नि त है। हुन्छ हुन्छ ल, हुन्छ। यो पाठको हुन्छ हुन्छ हुन्छ। अझै लो। त्यहाँ त ठ्याक्कै 4 बजी त रोकिनुपर्छ, सङ आउँछ होइन। एकचोटि जान्छ है सर, यहाँ लेभल पनि एकचोटि हेरी अब फाइनलै गरे है त एकचोटि। ल फिल धेरै लियो नभन्नु। सक्यो त्यहाँ चाहिँ सक्यो सक्यो होइन। के कहाँबाट जाउँ? त्यो लास्ट फेज के हो त? यो फिल है, यो फिल होइन। तर अब यो चाहिँ अब हामीले फेरि अब त्यो किराँती स्वरमा सुरु भएको 20 मिनट पछि आउने पिस हो कि मलाई त किराँती स्वरमा अब 1 मिनट सुरुको पिस चाहियो कि, सुरुको फिल चाहियो कि। यो चाहिँ ठ्याक्कै 20 मिनट पछि खेल्दै जाँदाखेरि आउने अलाप भयो। यो सुरुमा सुरु गऱ्यो सञ्जीव मैनालीको स्वरहरू जाँदाखेरि सुरुको चाहियो क्या मलाई। यो उसले 20 मिनटको भनी हो, यो त बिचको आयो क्या। टेक्निक सही छ होइन। के बजाइदियो सर यार, यो त बब्बालै भयो त सर यार। यो त बवाल बवाल सुन्नु है, एकचोटि फाइन चाहिँ गर्नुपर्छ कि।
राम्रो मिलाइदिनु। यहाँ सेकेन्ड वर्ड लिन्छु ल। सेकेन्ड वर्ड लिऊ। हुन्छ हुन्छ अब फेरि यस्तै अब लामो अब मेन त्यो अगाडिकै कलरको अलाप चाहिँ अब हो कि अब हामी यहाँ मैले लिएर आएको छु गोप्रो चिया खाँदैछु यहाँ है यस हामी यहाँ छौँ यो हेलो हाई के छ सिद्धि काम टी टाइम टी ब्रेक काम सक्यो दाइ हो सानो अब बाँसुरी अब भोकल सानो बाँसुरी बाँकी सिद्धि सक्यो अब भोकल टी ब्रेक भोकल भयो है दामी माथि अब भोकल हाल्न बाँकी छ निभ्यो पऱ्यो निभ्यो होइन रेकर्ड भइरहेको हुन्छ यो सरी माई ब्रो केही छैन नो प्रब्लम यस्तै हो यहाँ झर्ना क्याफे अरे झर्ना चाहिँ छैन होइन सही हो दामी हो सन्दीपको भोकल भोकल र फ्लुट यस्तो बवाल भयो कि होइन अब मलाई मेलोडी पुरिसक्यो बिस्तारो फिलहरू ट्र्याक कम्प्लिट भएपछि त्यस्तो हुँदो रहेछ कि एउटा अर्कै ऊर्जा अनि चियाको महत्त्व के छ सन्दीप यसो औल्याइदिनु पऱ्यो रेकर्डिङ गर्ने अथवा म्युजिसियनलाई के छ चियाको महत्त्व के छ यो बिच बिचमा ब्रेकको महत्त्व के छ अब ब्रेक त एकदम साइलेन्सको एकचोटि तिमीले मलाई भनेको थियौ साइलेन्सको एकचोटि त्यो बुझाइदेऊ त महत्त्व के भनेर म्युजिकमै ब्रेक नभइकन म्युजिक हुँदैन त्यही हो एउटा ऊर्जा त्यो एउटा ऊर्जा हो ब्रेक भनेको एउटा ऊर्जा हो दाइले अझ भनिदिनुहुन्छ दाइको अझ राम्रो छ हामीले यो के भन्छ ब्रेक लिने मान्छे नाटक गरे भन्छ खास नाटक होइन यो म्युजिकलाई अझ ऊर्जा अझ यसलाई के गर्ने भन्ने मात्रै हामीले गर्ने हो क्या म्युजिक बनाउँदा ब्रेक लिँदै यसो होइन एउटा चिज बनायो मान्छेले भन्दाखेरि नाटक गऱ्यो भने त्यो नाटक होइन खास त्यो अस्ति मलाई एउटा सन्दीपले भनेको चाहिँ म्युजिक बज्दा बज्दा एक ठाउँमा ट्याप्प रोकिन्छ अनि त्यसपछि उठ्छ त्यसको पावरै छुट्टै हुन्छ भनिन्छ नि होइन ब्रेक पछिको जुन सुरुवात हुन्छ त्यसको मजै बेग्लै भाव भएर यो ब्रेक चाहिँ हाम्रो अहिले ब्रेक टाइम हो यहाँनिर ल अहिले यहाँनिर हलो पनि छ सल्लाहको कति मजा रहेछ ल हेरे बार पनि लगाएको हेरे चाहिँ जोत्ने कुरा जति अब होइन यसरी लगाएर जोतिनु मन लाग्छ दामी guys, I'll catch you in the next frame. Okay, so अब तयार हुँदैछौँ हामी रेकर्डिङ गर्नको लागि यो नयाँ गीत एक्चुअली पोएट्री हो होइन सो यसलाई ऱ्याप पनि हो पोएट्री ऱ्याप पनि भन्न सकियो सो इट्स भुसुना होइन हेरौँ कस्तो हुन्छ आई होप एभ्रिथिङ गोज वेल सन्दीप त्यहाँनिर तयारी गर्दैछ काजीले फोटो खिचिरहेको सही हो दामी ए दामी ल सो यतिको फोटो भएपछि प्रोफाइल पिक्चर बन्यो नि होइन यसरी के दिन्छु भनौँ ठिक छ नि है कालो भयो नि के फरक पर्दैन त यहाँ रहेछ नि त अर्को यसो आँखा के गरेको थियो आँखा सन्काएको ठिक छ फोटो त ठिकै छ अब के छ खै हाम्रो सुरु गरौँ न के प्र्याक्टिस ल ओके ल गेट पनि लाग्छ ल
बरै किन सराप थिन् सतियो भूमिलाई तपस्वीको तपोभूमि आफै गयो बिलाई ए खै बुद्धका गए कता ती उपदेश बुद्धि सब विदेशी हो लुम्बिनी भोशेष मेषको गति जनता जति आतंकमा करोडमा छ एक जो बोल्दछ स्वदम्भमा चोरीको विचार बेच्दछन् बजारमा औकात अर्थको हेर रुपियाँ हजारमा बाफरे यहाँ त तलाउ लागेछ यार हेत्तेरी घर जाने बाटो वहीँदेखि जाम है किन भनेर त अब यस्तो जानै पर्यो नि अब Naughty, naughty Romeo, let's चोर्यो मेरो मन बोलको प्रेसर हाई हार्ट बिट बढ्न थाल्यो झन् Naughty, naughty Romeo, let's चोर्यो मेरो मन बोलको प्रेसर हाई हार्ट बिट बढ्न थाल्यो झन् काम यो सारा त चुप्पै बोली बचन्छ Oh God. मात्र हो चुप तिम्रो लागि I wanna dirty dance with you Romeo लिटरली म त खोलामा तैरिरहेको छु बाढ़ पर्यो यार बाढ़ पर्यो कस्तो थियो त्यो ल तर ठाउँ ठाउँमा त्यहाँ खोलाहरू सबै बढेको छ है अहिलेको समयमा तर यतिर के भइरह होला यो बेलामा फेरि अब प्रकृतिको अगाडि कसैको केही लाग्दैन है धेरै धनजनको क्षति हुनेवाला छ सकेसम्म न्यून होस् मेरो कामना शुभेच्छा सबैसँग सबैजना सुरक्षित रहनु होला अनेक छन् अब यो बुद्धले यसै भने होइन यो सङ्घर्षको दुःखको सागर हो सञ्जाल हो यो संसार भनेको है अब यस्तै छ के गर्ने बाँच्नु त छ नै त्यसमा अर्को एउटा जोखिमका साथै रमाउने कारण पनि छुट्टै छ रमाउनु पर्ने हो जिन्दगी भनेपछि जिउन पाइएको छ अब यस्तो बाटोमा कट्दै आउँदा अलिअलि रमाइलो पनि लागेको छ अलिअलि डर पनि लागेको छ के गर्ने अब यस्तै छ है गाइस देखाइहालेँ बाटोमा थुप्रै ठाउँमा मैले त्यहाँ युएन पार्क छ नि जुन त्यो कुपनडोलको त्यो पनि पुरै डुबिसक्यो अब अझै पानी परिरह्यो भने यसै त्यो बाटोसम्मै आउँछ त्यो पानी त्यस्तो छ अब अवस्था त्यही भएर तपाईँहरूलाई देखाइहालेँ आशा छ तपाईँहरूलाई मनपर्छ यो अब पिआरडी प्याकेज आजलाई यत्तिकै यहीँ बिसाउनु पर्ला ए थ्याङ्क यू सो मच फर स्टेइङ आई लभ यु चुप्पै बोली बचन मात्र हो एक चुम्बन